ठीक नै YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै YouTube को दुनियाँको साथी। I would like to say one thing हैन, I would like to request you that कि यदि तपाईले चाहिँ हाम्रो यो भिडियोलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ हाम्रो पेजलाई चाहिँ हैन लाइक गर्नु होला, फलो गर्नु होला हैन। कमेन्टको कुरा चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक शेयर सब्स्क्राइब त छँदै छ र युट्युबमा चाहिँ हामी चाहिँ पहिला भिडियो अपलोड गर्छौं र सेकेन्ड डे चाहिँ हामीले चाहिँ फेसबुकमा चाहिँ भिडियोहरु चाहिँ अपलोड गर्ने चाहिँ गरिरहेका छौं। सो जस्ट फर युर अपडेट हैन, कन्फ्युज हुनुभयो भने त्यो चाहिँ र तपाईले चाहिँ पहिले चाहिँ न्यूजहरु चाहिँ हेर्न चाहनुहुन्छ एक दिन पहिले भने चाहिँ तपाईले चाहिँ हाम्रो च्यानलमा चाहिँ अवश्य चाहिँ भिजिट गर्नु होला। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने भने चाहिँ बब्बल चाहिँ अपडेट रहेको छ के साच्चै आज पनि मन खुश भइसक्यो हैन। Xiaomi ले आफ्नो चाहिँ दुईवटा फ्ल्यागशिप लेभलकै मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ, जुन चाहिँ Xiaomi 12 कै सिरिज रहेको छ X र चाहिँ 12 एकदमै बब्बल मोबाइल रहेको छ। वान अफ द बेस्ट डिस्प्ले म भन्न चाहन्छु। डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ, क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ र डिजाइन लुक्स हो त तपाईलाई थाहा नै छ। पछाडीपट्टि चाहिँ तीनवटा क्यामेरा विथ फ्ल्याश एलईडी लाइट रहेको छ, एकदमै बब्बल चाहिँ रहेको छ। यदि हामीले यिनको चाहिँ हैन 12X सिरिजको कुरा गर्ने हो भने चाहिँ Xiaomi 12X मा चाहिँ संसारकै पहिलो मोबाइल हो जसमा तपाईले चाहिँ 12 बिटको डिस्प्ले देख्न सक्नुहुन्छ भने चाहिँ एकदमै राम्रो चाहिँ डिस्प्ले रहेको छ र डिस्प्ले मेडले चाहिँ A+ को चाहिँ सर्टिफिकेट दिएको छ। यति मात्र नभइकन यसमा तपाईलाई चाहिँ Dimensity 870 को चाहिँ प्रोसेसरलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ 77,000 रुपैयाँ रहेको छ, जसमा तपाईले चाहिँ 8GB र 256GB स्टोरेजलाई देख्न सक्नुहुनेछ। यसैगरी Xiaomi 12 का हामीले कुरा गर्ने चाहिँ यसको प्रोसेसर पनि बब्बल प्रोसेसर यसमा रहेको छ। डिस्प्लेहरु सेम डिस्प्ले यसमा रहेको छ, तर प्रोसेसर राम्रो रहेको छ। स्न्यापड्र्यागन को चाहिँ स्न्यापड्र्यागन 8 Gen 1 को चाहिँ प्रोसेसर तपाईले यसमा देख्न सक्नुहुनेछ। यसको साथसाथ सेम 12 बिटको नै तपाईले यसमा डिस्प्ले देख्न सक्नुहुन्छ र 93,000 रुपैयाँ नेपाली बजारमा चाहिँ रहेको छ, जसमा तपाईले चाहिँ 8GB र 256GB स्टोरेज देख्न सक्नुहुन्छ। जहाँसम्म प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ प्राइस चाहिँ राम्रै लाग्यो। अब तपाईलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। यसको साथसाथ अर्को अपडेट रहेको छ हाम्रो चाहिँ आइफोन एप्पलको तर्फबाट स्याओको चाहिँ एउटा चाहिँ नयाँ अपडेट आएको छ। एउटा मात्र भेरिएन्टको मोबाइललाई उले नेपाली बजारमा चाहिँ लन्च गरेको छ। हुन त पहिला हामीले हेर्दाखेरि चाहिँ हैन एउटा चाहिँ राम्रो प्राइसमा आउँछ भन्ने कुरा पनि आएको थियो। राम्रो प्राइस त्यस्तै हल्का महँगै चाहिँ मलाई लाग्यो, बट एउटा मात्र भेरिएन्टमा लिएको छ आइफोन एसी 2022 एडिसनको चाहिँ लन्च भइसकेको छ। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने यसको प्राइस चाहिँ जस्तै 128GB स्टोरेजवाला नेपाली बजारमा आएको छ, जसको प्राइस चाहिँ 87,000 रुपैयाँ चाहिँ नेपाली बजारमा चाहिँ रहेको छ भने चाहिँ अब त्यो त हल्कै हो, अब एप्पल हो त्यतिको त हुनै पर्छ। सो त्यो नै रहेको छ। प्रोसेसर एकदम बब्बल रहेको छ, छोटा प्याकेट बडा धमाका हो यो चाहिँ। यसमा चाहिँ हाम्रो चाहिँ उनीहरुको बायोनिक A15 को चाहिँ चिपसेट देख्न सक्नुहुन्छ। एकदमै बब्बल चाहिँ मोबाइल चाहिँ रहेको छ। तपाईलाई यदि सानो खालको मोबाइल मन पर्छ भने चाहिँ यो मोबाइल चाहिँ बब्बल चाहिँ रहेको छ। अर्को अपडेट रहेको छ Realme को तर्फबाट। Realme ले पनि एकदमै राम्रो चाहिँ मोबाइल लिएर आएको छ, जुन Realme को narzo सिरिजमा चाहिँ narzo 50 आएको छ। दुईटै भेरिएन्टमा नेपाली बजारमा चाहिँ अवेलेबल रहेको छ। रेगुलर डिस्प्ले भए पनि 120 हर्ट्ज को यसको रिफ्रेश रेट रहेको छ, जुन चाहिँ मलाई पनि राम्रो लाग्यो। साथमा चाहिँ प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो भने यसमा तपाईले चाहिँ MediaTek को Helio G96 को प्रोसेसर देख्न सक्नुहुन्छ र 50 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ। बाकी क्यामेरा म चाहिँ त्यस्तै भन्दैन, तर 50 मेगापिक्सलको क्यामेरा रहेको छ। सो प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने 23,000 रुपैयाँ रहेको छ, जसमा तपाईले चाहिँ 4GB र 64GB को स्टोरेजलाई देख्न सक्नुहुन्छ। भनेपछि 26,500 रुपैयाँमा तपाईले चाहिँ 6GB र 128GB को स्टोरेजलाई देख्नुहुनेछ, जुन चाहिँ प्राइस पनि मलाई चाहिँ ठिकै लाग्यो कि राम्रै लाग्यो। त्यस्तो जुन गर्थ्यो नि पहिला Realme ले त्यसै गरे जस्तो मलाई लागेन है। अब तपाईहरुलाई चाहिँ कस्तो लागेछ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ Honor को तर्फबाट। Honor Magic Book X15 चाहिँ नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ, जसमा हाम्रो चाहिँ 10 जेनेरेसनको चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ र दुईटै भेरिएन्टहरु उनीहरुले नेपाली बजारमा चाहिँ लन्च गरेको छ। प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने जुन चाहिँ Core i3 रहेको छ, 8GB को र्याम 256GB को स्टोरेज रहेको छ। यसको प्राइस चाहिँ 75,000 रुपैयाँ रहेको छ भने चाहिँ जुन यिनीहरुको हाई भेरिएन्ट रहेको छ i5 हैन 8GB को र्याम 512GB को एसएसडी कार्ड रहेको छ र जसको नेपाली मूल्य चाहिँ 90,000 रुपैयाँ चाहिँ रहेको छ। न्यू इयरको उपलक्ष्यमा चाहिँ दराजमा पनि सेम अफरहरु चाहिँ चलिरहेको छ। सो यदि तपाईलाई कुनै पनि चीजहरु चाहिँ किन्नु मन छ भने चाहिँ दराजमा एकचोटी भिजिट गर्नु होला। बैंकको चाहिँ डिस्काउन्टहरु, कार्डहरु युज गरेर डिस्काउन्ट, यहाँसम्मको अहिले चाहिँ ई सेवाको पनि डिस्काउन्टहरु आइरहेको छ। ई सेवामा पनि तपाईले चाहिँ 1000 रुपैयाँको डिस्काउन्टहरु पाउनुहुन्छ। सो जस्ट जानुस् एकचोटी भिजिट गर्नुस्, आफुलाई मन पर्ने कुराहरु चाहिँ आएको छ त्यहाँबाट तपाईले ग्र्याब गर्न सक्नुहुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको चाहिँ एउटा बब्बल चाहिँ अपडेट रहेको छ, जुन चाहिँ फ्री फायरबाट। यसमा रिपोर्ट के फ्री फायरले चाहिँ 13 लाख प्लेयरहरुलाई चाहिँ ब्यान गरेको छ। यस 13 लाख
द्याट्स अ ह्युज प्लेयरहरूलाई चाहिँ ब्यान गरेको छ बिकज त्यही हो चिट कोड युज गर्ने दिउँछ अनि त्यहाँ जस्तो भयो भने उनीहरूको पोलिसीहरू चाहिँ भाइलेन्स गरेको कारणले गर्दा चाहिँ 13 लाख प्लेयरहरूलाई चाहिँ किक आउट गरिसकेको छ सो तपाईँहरू चाहिँ आई होप द्याट कि होइन धेरै साथीहरू चाहिँ फ्री फायरमा चाहिँ स्टिक नै हुनुहुन्छ होला न सो त्यस्तै हुन्छ अब चिटिङ गर्दाखेरि चाहिँ वी हेभ टु डु द्याट थिङ्स होइन त अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ आइक्यूको तर्फबाट आज चाहिँ आइक्यूले चाइनामा चाहिँ बब्बल एउटा चाहिँ पावर ब्याङ्कलाई चाहिँ लन्च गरेको छ जसको चाहिँ 44 वाटको चाहिँ सुपर फास्ट चार्जिङ सपोर्ट गर्छ सो द्याट्स ग्रेट के एकदमै पावरफुल चार्जिङ एडेप्टर चाहिँ लन्च गरेको छ हेरौँ अब नेपाली बजारमा चाहिँ कहिले चाहिँ यिनीहरूले लन्च गर्छ यसै गरी आजको अन्तिम अपडेट रहेको छ स्याउबाट स्याउ खाने स्याउ होइन एप्पलको स्याउबाट चाहिँ एप्पल भन्नु चाहिँ या एप्पल स्याउबाट चाहिँ के आइफोनको एप्पल स्याउबाट चाहिँ आइफोन 13 चाहिँ अहिले चाहिँ इन्डियामा चाहिँ म्यानुफ्याक्चर गर्ने चाहिँ तयारी गरिरहेको छ सो सायद चाहिँ इन्डियामा चाहिँ आइफोन बन्यो भने चाहिँ सायद चाहिँ हामीले चाहिँ सस्तोमा पाइन्छ कि भन्ने चाहिँ आशा चाहिँ छ हेरौँ के कस्तो हुन्छ न कतिको प्राइसमा चाहिँ उनीहरूले लन्च गर्छ सो लेट्स टक अबाउट द गेमको बारेमा यदि हामीले कुरा गर्ने भने सेम हो इपिपमा दुईवटा गेम कम्प्लिटली फ्रीमा छ जानुहोस् ग्र्याब गर्नुहोस् यसको साथसाथै GTA 6 को केही फोटोहरू पनि बाहिर आइसकेको छ सो GTA 6 चाहिँ बब्बल हुने चाहिँ तयारी गरिरहेको छ र बब्बल गेमहरू चाहिँ अनरियल इन्जिन 5 मा पनि लन्च हुन्छ तयारी गरिरहेको छ चाहिँ बब्बल गेमहरू चाहिँ आइरहेको छ मोबाइलको लागि पनि होइन युबिसफ्टले चाहिँ 2-3 वटा गेमहरू चाहिँ लिएर आउँछ तयारी गरिरहेको छ सो कल अफ ड्युटी तपाईँले पाइसक्नुभयो अब युबिसफ्टको पनि अनि रेम्बो 6 भन्ने चाहिँ छिटै पाउनु छ उसको साथसाथै अरू पनि गेमहरू चाहिँ आइरहेको छ र फ्रीमा चाहिँ स्ट्रिममा पनि केही गेमहरू अभाइलेबल छ जानुहोस् ग्र्याब गर्नुहोस् आफूलाई मनपर्ने गेमहरू छ भने चाहिँ आफ्नो खातामा चाहिँ राखिहाल्नु होला एन्ड आई होप द्याट कि तपाईँलाई आजको भिडियो मन पर्यो होला यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुको च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।